할렐루야! 그냥 다 그랬습니다. 요 그래 मैले पहिले एउटा ट्रेनिङमा सिकेको थिएँ होम जगाउने भन्छ के अरुको अरुको चाहिँ ध्यानलाई अरुको श्वासलाई ध्यान केन्द्रित गर्ने यतातिर त्यसरी झन्झा राख्ने यहाँ यत्रो खुल्ला मन पारेर के अरे पढो भनेको मनै कपडा एउटा तपाईँहरूले नसिकिनुहुने एउटा धेरैलाई थाहा पनि छ होला रित अब यो यो भयो एब्रिभिएसन भन्छ एब्रिभिएसन भनेको खुम्चाको छोटकरी बनाएको अब यसलाई एम्प्लिफिकेसन गरौँ हामीले यसलाई के भन्यो एम्प्लिफिकेसन एम्प्लिफिकेसन भनेको चाहिँ विस्तृत बढाइएको फैलाइएको त्यसरी हामीले के भन्छौँ हाम्रो के अरे म्युजिक सिस्टममा पनि एम्प्लिफायर हुन्छ हुँदैन एम्प्लिफायरले के गर्छ बढाउने त्यसलाई विस्तृत ठुलो बनाउँछ नि त हामीले एम्प्लिफिकेसन गर्दा एम्प्लिफाई गर्दा के हुँदो रहेछ बढ्छ यति तिनवटा कुराको यति लामो हुँदो रहेछ एम्प्लिफाई भयो एम्प्लिफिकेसन अब मैले तपाईँलाई दिपको अर्थ दिँदैछु किनभने यहाँ धेरैजना हाम्रो अगुवा पास्टरज्यूहरूले पनि अन्य जाति आफन्त मर्दाखेरि पनि दिप लेखेर पाउँछ के म त्यो दुरुपयोग भयो दुरुपयोग भयो हामीले अन्य जातिलाई दिप लेख्नु दुरुपयोग हुन्छ दिप विश्वासीलाई मात्रै हुन्छ अन्य जातिलाई दिप अन्य जातिलाई त्यसो के लेख्ने त त्यसको पनि त छ होला नि त हामीले लेख्ने अन्य जातिलाई कन्डोलेन्स भनेको के अरे समवेदना समवेदना रेस्ट इन पिस भनेको चाहिँ आराममा बस्छ आराममा बस अथवा शान्तिमा बस रेस्ट इन पिस उनीहरूलाई चाहिँ हामीले अन्य जातिलाई चाहिँ कन्डोलेन्स मात्रै हुँदोरहेछ समवेदना मात्रै हुँदोरहेछ श्रद्धाञ्जली मात्रै हुँदोरहेछ अब किन त भन्ने यसको विस्तृत चर्चामा हामी छौँ रिप रेस्ट इन पिस जब कुनै विश्वासी प्रभुमा उठ्नुभयो अथवा प्रभुमा सुत्नुभयो हामीले यो दुईवटा कुरा बुझ्नुपर्छ है एउटा विश्वासी मऱ्यो भने हामीले के भन्नु हुँदैन फलना त खस्यो त्यहाँ तल पास्टर त खसे छ हामी विश्वासी कहिले पनि खस्दैन यो कुरा बुझ्नुपर्छ है विश्वासी कहिले पनि खस्दैन अन्य जाति मात्रै खस्ने होइन विश्वासी सुत्छ ऊ एकजनाले भजन सङ्ग्रह 146 पल्टौँ र एकजनाले उपदेश 3 पल्टाउँछ 3:21 146 पल्टाउँछ उपदेश 3 3:21 पढौँ त पाइयो मानिसको आत्मा चाहिँ उभोतिर र वस्तुको तल माटोमा जान्छ भनी कसले भयो भयो भजन सङ्ग्रह 146 भयो अब छैन 146 कोचा तिमीहरू जब तिनीहरू बारीमा निस्किन्छ तिनीहरू माटोमा
यानी रह हमें के बुझने पड़े भने मानिस को आत्मा से उगल दिया तर पशु आत्मा से तल माटो में किसान सब बड़े पुले था यहाँ और को ऐसे 46 का चार भजन समय ऐसे 46 का चार के बोलो मना करी जब तिनीर का आत्मा मिसिन छ तल माटो में मिली हाल्छ तर तिनीहरुको योजना पनि नष्ट हुन्छ अ अब यानी हामीले के बुझ्नुपर्ने हुन्छ भने अन्य जातिलाई मैले त्यो क्याटेगोरीमा राख्छु कुन क्याटेगोरीमा भन्दा पशु भन्दा तल राख्छु अहिले सुन भने पुछन हैन आज कटाउँछन् तर म त्यही क्याटेगोरीमा राख्छु जस्तै अन्य जातिले छल्क बड ढाट हैन जस्तै के रे राधिका दासीले त्यहाँ के भन्नु धारणीय पिण्डमा सिद्ध दिन्छु त्यो कुन खालको हो धारणीय पिण्डमा सिद्ध दिन्छु अनि त्यसरी नमासाले हिजो मते अस्तिमते के भन्यो कुकुरले यो गाई काट्न छक्का छक्का दिन्छ अहिले पौडा खाएर म पुलिसको कस्टडीमा हावा खाएर चाहिँ पौडा पौडा खायो भने यिनीहरूको आत्मा कस्तो होला त पशु भन्दा माथि हो कि तर धारणीय पिण्डमा सिद्धाउने मान्छेको आत्मा कस्तो हो र गाई काटेर खानेलाई सबै छक्काउने आत्मा कस्तो हो त्यो मात्रै नहो पश्चिममा पूर्वर एउटा घटना कस्तो घट्यो भने भागरथी भट्ट भन्ने एउटा चेलीलाई स्कुलबाट प्लस टू पढ्दै गरेको चेली स्कुलबाट फेरि आउँदाखेरि एउटा केटोले उसकै भाइ पर्नेले जङ्गलमा पक्रेर बलात्कार गर्यो अनि यो कुरा चाहिँ म अब समाजमा गएर म भनिदिन्छु भन्दा के गर्यो गाडी निसारेर हत्या गर्यो त्यो मान्छेलाई हामीले पशुभन्दा माथि राख्ने तल राख्ने त्यो के अरे निर्मला पन्तलाई के अरे उखु गाडीमा लगेर बलात्कार गर्यो र के पनि गर्यो मारे पनि त्यसलाई हामीले कुन क्याटेगोरीमा राख्ने पशुभन्दा तल हुने भने पशुको आत्मा चाहिँ तल माटोतिर र मानिसको आत्मा चाहिँ उभो उभोतिर जान्छ भनेर पोस्टा थाहा छ हो त्यसै हुनाले उनीहरूको आत्मा जहिले पनि पशु हुँदा जबकि यसु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेकाहरू र उहाँको वचन पालना गरेर हिँडेर चाहिँ के गरिँदो रहेछ मान्छेमा गरिँदो रहेछ दशाज्ञामा हामीले लेखेका कुराहरू पालना गर्छ गर्दैन होइन दशाज्ञामा दसवटा कुराहरू हामीलाई बताइदिनु भएको छ नि परमेश्वर यो गर त्यो नगर भनेर होइन हत्या नगर चोरी नगर व्यभिचार नगर बाबुआमा आदर गर मूर्ति पूजा नगर आदि इत्यादि कुरा छ भने त्यो चाहिँ मानिसमा गरिएको प्राणीहरू हामी पढ्दा रहेछौँ हेर्नुहोस् है भने हामीले अब रिपकोलाई हेर्ने कोलाइ गर्ने जबकि मेरो आफन्त मेरो कुनै पनि एउटा नातेदार भित्रको मान्छे मृत्यु भयो तर त्यो अन्य जाति हो भने ऊ मृत्यु भयो ऊ कहाँ जान्छ नरक सिधै जाँदैन ऊ तड्पिन्छ त्यो आर्मी भड्किन्छ त्यो आर्मी छटपटिन्छ त्यो आर्मी अनि रिप भयो त्यो रेस्ट इन पिस भयो त्यसले के गर्छ चाल गर्छ तर्साउँछ होइन घरमा हरेक गतिविधि त्यसले गर्छ अनि त्यसलाई ठेगान लाउनको लागि हाम्रो दाजुभाइहरूले कसैले मैदानमा भन्छ कसैले होमे मित्र भन्छ कसैले झाँक्री भन्छ कसैले के लाउँछ के गर्छ उसलाई बाटो लाउने भन्छ भन्दैन ठेगान लाउने भन्छ भन्दैन काहीँ न काहीँ लिएर राख्छ नि त अब त्यो रिप भएर रेस्ट इन पिसमा गएको भए उसले त्यसो गर्छ यहाँ आएर तर्साउने उफार्ने भाँडा मार्दा फेर्ने चाल गर्ने हरेक गर्छ त्यसरी रेस्ट इन पिसमा गएन अनि उसलाई हामीले रेस्ट इन पिस भन्नु के हुन्छ दुरुपयोग भयो भएन तर क्रिस्चियन पनि हामी पक्का प्रभुको वचनमा बाँचेको छ र हाम्रो आत्मैले प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेको छौँ भने मात्रै रेस्ट इन पिसमा भन्छ तर मुखले चाहिँ ग्रहण गरेका छौँ तर हृदय चाहिँ परमेश्वरमा छैन भने त्यो पनि रेस्ट इन पिसमा हुँदैन सबै क्रिस्चियन स्वर्ग जान्छ त उसले चाहिँ केही फाइदाको लागि मात्रै उसले ग्रहण गरेको छ उसले केही लाभ देखेर केही यहाँ पद पाउँछु केही आम्दानी पाउँछु भनेर मात्रै ग्रहण गरेछ तर उसको हृदय चाहिँ कहाँ छ पर छ त्यस्तो पनि रेस्ट इन पिस पाउँदैन भने हामीले ती
ती आत्माहरूलाई मात्रै हामीले रेस्टिङ पिस अथवा आरआइपिभी भनेर एउटा आदर अथवा समवेदना अथवा के भन्ने एउटा चाहिँ हाम्रो शुभकामना दिन सकिन्छ। जब तिमी रेस्टिङ पिसमा जाऊ भने अब यहाँबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने मान्छे मर्ने बित्तिकै मान्छेको आत्मस्वरूप जाँदैन, यो कुरा बुझ्नु पर्यो। मान्छे मर्ने बित्तिकै उसको आत्मा स्वर्ग जाँदैन, कहाँ गएर बस्दो रहेछ? रेस्ट इन पिसमा गएर बस्दो रहेछ। अब यो रेस्ट इन पिसमा गएर नबस्ने हो भने त पछि हजार वर्षको राज्यमा त उठ्ने त यिनीहरै हो नि त, हजार वर्षको राज्यलाई व्यतीत गरेर यिनीहरै हो नि त। चारका बाटोबाट हजार वर्षको राज्यमा आउँछ भनेर मैले अस्ति भनेको एउटा महिमित शरीर जो प्रभुमा स्तुति गाएका रोप्ने, एउटा परिवर्तित शरीर जीवित होइन परिवर्तित शरीर, अहिले नै परमेश्वर आउनु भने हामी कुन शरीरमा जान्छौँ? परिवर्तित शरीरमा जान्छौँ। हामी मरिगएपछि हाम्रो आत्मा उद्धार कुन शरीरमा उठ्छ? महिमित महिमित शरीरमा उठ्छ। अब अर्को चाहिँ कुन बाटोबाट जान्छ अरे? यता महासङ्कट पार गरेर 666 चिन्हलाई इन्कार गरेर होइन, अनि त्यो 144,000 नेतृत्वमा अनि हजार वर्षको राज्य भएर जान्छ। अर्को को जान्छ? चौथो बाटो यहुदीहरू, जसले प्रवेश क्रिस्टलाई मुक्तिदाता भनेको छैन, उनीहरूले अक्षरमा मर्दैन नि, तर उनीहरूले के अरे यसैया 49:15 भने चाहिँ के भनेछ? परमेश्वरले भन्नुभएछ तिमीहरूलाई के अरे सायद कुनै एउटा आमाले दुधे बालालाई त्याग्न सक्छ होला, तर म तिमीहरूलाई कहिले पनि त्याग्दिन भनेर भन्नुभएको शब्द त कसलाई भन्नुभएको? यहुदीहरूलाई। उनीहरूले येशु ख्रीष्टलाई मुक्तिदाता नभने नि पितालाई त एकदम उनीहरूले भयङ्कर मानेको छ नि त फेरि। तिनीहरू चाहिँ यता हजार वर्षको राज्य पुग्ने भयो। अनि हामी कलेजमा पढ्दाखेरि कति हामीले टिचरसँग विवाद गरेको कुरा, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन किन भनेर त सर यहाँ मान्दिनँ, यहाँ प्रभुले भन्नुहुन्छ मद्वारा बाहेक, त्यो त हामी भन्ने जातिलाई त यहाँ त एउटीलाई छुट छ भनेर भन्नुभयो। आओ हामीले त्यो कुरा मान्नै पर्ने हुन्छ, किनभने सबै थियोजनहरूले शरीरको कुरा हो र के अरे बाइबलले त्यसरी बताएपछि हामीले मान्नै पर्ने हुन्छ। ल भनौँ रिप कसलाई लेख्ने? हामीले दुरुपयोग गरिन्न त यहाँ अन्य जातिलाई रिप हामी लेख्दैनौँ। उसलाई के लेख्छौँ? के लेख्छौँ अरे? कन्डोलेन्स समवेदना लेख्छौँ, रिप भनेर कहिले लेख्दैनौँ है त? बुझ्यो?